सपोर्टेड बाय नबिल बैंक संगे अघि। देश र विदेशबाट जनता जनार्दन हेरेर बस्नुभएका सम्पूर्णमा नमस्कार, म रमेश खरेल। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले गणतन्त्रमा उदाएका नवयुवराजको दादागिरी, उनीहरूका करतूतको विषयमा छर्लङ्ग पार्नेछौँ। त्यस्तै जनतालाई खाडी जान बाध्य बनाएर आफ्ना छोराछोरी विकसित मुलुकमा सेटल गराउने नेताहरूको विषयलाई उठाएका छौँ। दर्शकवृन्द, देशलाई समृद्ध बनाउँछु, गरिबी हटाउँछु भन्दै पटक पटक सत्तामा पुगेकाहरू तपाईँ हाम्रो लागि आइडल व्यक्ति हुनुपर्ने हो। उनीहरूका छोराछोरीले देखाएको देशप्रतिको इमान्दारिता र माया लोभलाग्दो हुनुपर्ने हो। लोकतान्त्रिक व्यवस्थामा नेताले आफ्ना छोराछोरीभन्दा नजिकमा जनता राख्नुपर्ने हो। नेताका छोराछोरीले जनताका समस्यालाई सम्बोधन गर्न आफ्ना अभिभावकलाई जोड गराउनु पर्ने हो। दुःख र शास्ति बिहोरी रहे पनि आफूलाई विश्वास गरेर मत दिएका जनतालाई भगवान मान्नुपर्ने हो। तर यहाँ त यसको ठिक उल्टो भइरहेको छ। राजा र युवराजको ज्याजती धेरै भयो भन्दै युद्ध र आन्दोलन गरेर 240 वर्षदेखि शासन चलाउँदै आएको राजसंस्था नै जनताले उल्टाइदिए। शासन उल्टाएपछि सत्ताको सेरोफेरो पुगेका तिनै नेताहरूले अहिले जनतामाथि नै शासन गर्न खोजिरहेका छन्। उनीहरूका छोराछोरी राजतन्त्रको समयमा जस्तो युवराज बनिरहेका छन्। त्यति बेला एउटा मात्र युवराज हुन्थे, अहिले त दर्जनौ युवराज भएका छन्। उनीहरूले गर्ने अपराध र सेटिङका धन्दा माफी गर्न लायक छैनन्। कोही नवयुवराजले देशका नागरिकलाई, आफ्ना मतदातालाई भुटानी शरणार्थी बनाएर करोडौँ लिएर विदेश पठाउने धन्दा चलाए। कोही सुन तस्करी गरेर राज्यको करोडौँ राजस्व डुबाए। कोही जनताले दुःख गरेर कमाएको पसिनाको मूल्य सहकारी मार्फत झ्वाम्म पारे। यस्ता धन्दा चलाउन सहयोग गर्ने तिनै नेताहरू हुन्, उनीहरूकै बाहुहरू हुन्। कानुनभन्दा आफू माथि छु जसो गरी धन्दा चलाएको केही कथित नवयुवराजहरू यति बेला जेलको हावा खाइरहेका छन्। केही नवयुवराजहरू कसैले देखिहाल्छ कि भनेर दुलोमा लुकेर बसेका छन्। लोकतन्त्रपछिको 18 वर्षमा को को नवयुवराज उदाए, को कोलाई कानुनले चिराप्पै पार्यो, को को नवयुवराज भागिरहेका छन् त, उनीहरूलाई कसको संरक्षण छ त? बाँकी यो रिपोर्टमा। राजतन्त्र फालेपछि युवराजहरूको दादागिरी अन्त्य होला कि भन्ने आश गरेका जनता फेरि एकपटक नवयुवराजहरूको दादागिरी सहन बाध्य भएका छन्। राजतन्त्रको समयमा जसरी राजा, युवराज, उनका परिवार तथा नातागोताले जसरी देशलाई खोक्रो बनाएका थिए, हो त्यसै गरी अहिलेका शासकहरू उनीहरूका छोराछोरी, श्रीमती र नातागोताले देशलाई खोक्रो बनाउनुसम्म बनाएका छन्। लोकतन्त्र स्थापना भएको पनि 17 वर्ष पुरा भयो, तर लोकतन्त्र भनिए पनि शासन भने जहानिया राणा शासन र राजा शासन जस्तो छ। राजतन्त्रमा राजा र युवराजहरू कानुनभन्दा माथि रहन्थे, अहिलेका कथित राजाहरू र उनीहरूका छोराछोरी पनि कानुनभन्दा माथि भए जसरी अपराधका श्रृङ्खला गर्दै आएका छन्। देश बनाउने र जनताकै शासन ल्याउने भन्दै आन्दोलन र युद्धमा जनतालाई उतारेकाहरू नै अहिले आफ्ना छोराछोरी, परिवार र आफन्तलाई सबल बनाउन नै व्यस्त भएका छन्। यो भनेको अब तपाईँको राजनैतिक हस्तक्षेप, अब कानुनलाई नै, प्रहरी प्रशासनलाई नै माथिबाट थिचेर आफ्नो हातमा लिएर देशको अर्थतन्त्रलाई नै अब दुई चारवटा हाम्रा चाहिँ टाउके नेताहरू बनाउँदाले आफ्नो पेरिफेरीमा घुमाउन चाहेको चाहिँ त्यो एउटा शासन
गर्न खोजेको हो कि जस्तो एउटा चाहिँ लाग्छ मलाई। यसमा मलाई लाग्छ अब उनीहरूको चाहिँ इन्टेन्सन नै, चुनावमा होमिनेको इन्टेन्सन नै एउटा कुरा के छ भने, जसरी पनि यो राष्ट्रको चाहिँ सम्पत्ति चाहिँ लुटपाट गर्ने अनि आफ्नो चाहिँ अधीनमा राख्ने उहाँहरूको चाहिँ एउटा नीतिले नै उहाँहरू त्यो ठाउँमा चाहिँ होमिनुहुन्छ। अब हेर्नुहोस्, पहिला त उनीहरू गाउँबाट चप्पल लाएर सहर छिर्छन्, नेता बन्छन् यहाँ, त्यसपछि अनि अब उनीहरूका शाखा सन्तानहरू चाहिँ कमाउ धन्दामा लाग्छन्। अब बाउआमाको पावर छँदैछ, जे गरे पनि उनीहरूले बचाइहाल्छन्, हामीले जे गरे पनि हुन्छ, पैसा कमाउने बेला यही हो भन्यो अनि देशलाई लुट्यो, यसरी उनीहरू लागेका छन्। सर्वप्रथम त यो के अरे नातावादको जुन कुरा उठाउनु भयो नि तपाईँले, त्यो सन्दर्भ के छ भने, यो प्रशासन चाहिँ सीमित व्यक्तिको गोजीको खल्टीमा अट्यो के, आफ्नो कार्य गर्न पाएन। यदि कसैले इनकेस स्टेप लिँदा पनि त्यसलाई माथिबाट दमन हुने, पोलिटिकल इन्फ्लुएन्स जस्तै कुरा उठिरहेछ, उनीहरूलाई यो पुलिस प्रशासन यताउताको समस्या के अरे लाइक टेन्सनै भएन क्या, उनीहरूले मलाई कारवाही गर्छ कि भन्ने फिल नै भएन, आजाद जस्तो। सायद कमाउ धन्दामा सबैजना लाग्न चाहन्छन् होला, मलाई त त्यस्तो लाग्छ होइन। उहाँहरूसँग चाहिँ अब सम्पूर्ण हिसाबले रिसोर्सको पनि अथवा पावरको पनि पहुँच भयो, पहुँच भइसकेपछि उहाँहरूले सजिलै त्यो बाटो अवलम्बन गर्न सक्नुभयो। प्रारम्भिक चरणमा उहाँहरूको सङ्घर्ष हेर्नुहुन्छ भने सङ्घर्षबाटै आउनुभएका नेताहरू हो, तर उहाँहरूको सङ्घर्ष सँगसँगै आफूले जुन धरातलबाट उहाँहरू आउनुभयो त्यो बिस्तारै त्यो समयको क्रम सँगसँगै उहाँहरूले त्यो आफ्नो धरातल बिर्सिदिनु भयो। त्यो धरातल बिर्सिँदै गर्दा हिजो जङ्गलबाट आएको नेताहरू, हिजो चप्पल पड्काउँदै राजधानी छिरेका नेताहरू, हिजो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आफ्नो भूगोलको प्रतिनिधित्व गरेर परिवर्तन चाहेर आएका नेताहरू, जब आफू सत्तामा पुग्नुभयो, हिजो व्यवस्था परिवर्तनका लागि लडेका नेता आज व्यवस्था त्यही स्थापित व्यवस्थामा त्यो आएको व्यवस्थाको गलत दुरुपयोग गर्न थाल्नुभयो। देशको हरेक नीति र नियम निर्माणमा प्रत्यक्ष पहुँच भएका नेताका छोराछोरी र परिवार नै अपराध र कमाउ धन्दामा लागेका छन्। परिवार र छोराछोरीकै कारण ती नेताहरू पनि बदनाम बन्दै गएका छन्। हेरौँ उन नेताका छोराहरू र परिवारहरू के काण्डमा मुछिए। सेनिटरी प्याडमा देउवाका छोरा। छोरा र पत्नीका कारण निकै आलोचित पात्र हुन् पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा। लोकतन्त्रमा पनि नवयुवराज र महारानीको ट्याग कसैले पाएको छ भने त्यो देउवाकै छोरा र पत्नी हुन्। शेरबहादुर देउवा प्रधानमन्त्री भएको समयमा उनका छोरा जयवीर सिंह देउवाका कारण उनी बदनाम भएका थिए। जयवीर सिंहले बजेट बनाउँदा आफ्नो कम्पनीलाई फाइदा पुग्ने गरी सेनिटरी प्याडमा 90% भन्सार शुल्क मिनाहा गर्न लगाएका थिए। उनको कम्पनीले भारत लगायत विभिन्न देशबाट सेनिटरी प्याड आयात गर्ने गर्छ। केही समय अगाडि विवाह गरेका जयवीरले हनीमुनको लागि विदेश जाँदा पनि विमानस्थलको भिआइपी कक्ष प्रयोग गरेको भनेर निकै आलोचना पनि भएको छ। त्यस्तै देउवा आफ्नी पत्नी आर्जु राणाका कारण पनि बेला बेला विवादमा आउने गर्छन्। विभिन्न ठुला ठुला कमिसन आउने खेलमा उनी देउवा पत्नी आर्जु नै संलग्न हुने गरेको नेपाली काङ्ग्रेसकै नेताहरूले बताउने गरेका छन्। प्रचण्ड झनै कडा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि परिवार मोहकै कारण बदनाम हुँदै आएका छन्। प्रधानमन्त्रीको तेस्रो कार्यकाललाई उत्कृष्ट बनाउने अभियानमा लागेका उनलाई परिवारबाटै त्यसमा धक्का लागेको छ। खास गरी कान्छी छोरी गङ्गा र उनका श्रीमान जीवन आचार्यको चलखिलले प्रधानमन्त्रीको छवि बिग्रँदै गएको छ। छोरी गङ्गा प्रचण्डको स्वकीय सचिवका रूपमा कार्यरत भएकै कारण कर्मचारी तथा प्रहरीको सरुवा बढुवा र नियुक्ति मात्र होइन, ठुला ठेक्कामा पनि उनले प्रत्यक्ष चासो राख्ने गरेकी छिन्। नेता र कार्यकर्तासँग भन्दा ठेकेदार र माफियाहरूसँग उनीहरूको उठबस रहेको स्रोतको दावी छ। नक्कली शरणार्थी काण्डमा रायमाझीका बाबु छोरा नै जेलमा। नेकपा एमालेका नेता टोपबहादुर रायमाझी र उनका छोरा सन्दीप यति बेला दुवैजना पूर्वपक्षको लागि केन्द्रीय कारागारमा छन्। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने धन्दामा रायमाझी बाबु छोराको संलग्नता देखिएको भन्दै उनीहरू कारागार चलान भएका हुन्। दाङ घर भएका बिजौलिया सन्देश शर्माकै कारण उनीहरूले जेलको हावा खाएका हुन्। विभिन्न अवैध काममा लगाउने र त्यस बाबत शर्माले रायमाझीलाई आर्थिक सहयोग गर्ने मात्र होइन, विदेश घुमाउन लैजाने समेत गरेका थिए। बिचौलिया सङ्घको सङ्गतका कारण राजनीतिमा बलियो पकड बनाए पनि टोपबहादुरले पैसाका लागि अपराध गर्न पनि पछि परेनन्। रामबहादुर थापा बादल गृहमन्त्री हुँदा टोपबहादुरले नै छुट भुटानी शरणार्थीको नाममा नेपालीको नाम हालेर अमेरिका लैजाने धन्दा चलाएका थिए। बादलका सुरक्षा सल्लाहकार रहेका डाक्टर इन्द्रजित राईसँग उनको साँठगाँठ थियो। पछि बालकृष्ण पन्थी नेतृत्वको प्रतिवेदन कार्यान्वयनमा पनि उनले सहयोग गरेका थिए। केपी शर्मा ओली सरकारमा मन्त्री हुँदा उनले त्यसरी नीतिगत भ्रष्टाचारलाई सघाएका थिए। त्यस बापतको पैसा उनले छोराको खाता मार्फत लिएका थिए। सोही आधारमा छोरालाई समेत उनले जेल पुर्याएका छन्। महराका बाबु छोरा सुन तस्करीमा। पूर्व सभामुख समेत रहेका माओवादीका उपाध्यक्ष कृष्णबहादुर महरा र उनका छोरा राहुल सुन तस्करीमा मुछिएका छन्।
चिनिया नागरिकलाई सुन तस्करीमा सघाएको आरोपमा उनीहरूमाथि छानबिन भइरहेको छ। एक चिनिया समूहले विद्युतीय चुरोडभित्र लुकाएर नेपालमा सुन तस्करी गर्दै आएको थियो। त्यसमध्ये दुई सुटकेस विमानस्थलमा बरामद भएर पछि विमानस्थलस्थित भन्सार कार्यालयबाट सुन लुकाइएको इलेक्ट्रिक चुरोड साटिएपछि छानबिनको क्रममा यो प्रकरण बाहिर आएको थियो। भन्सारले बरामद गरेको चिनियाको सामान लिलामीका लागि बुझ्न राहुलले पटक पटक भन्सारका कर्मचारीलाई फोन गरेका थिए। ती चिनियासँग कृष्णबहादुर महराको पनि पटक पटक सम्पर्क देखिएको छ। सुन ल्याउने चिनिया नागरिक त्यति बेला नै चिन भागिसकेका थिए। प्रत्यक्ष रूपमा सुन तस्करीमा सघाएको नदेखिए पनि सुन तस्करसँग उनीहरूको निकटता भने प्रष्ट भइसकेको छ। यही प्रकरणमा सिआइबीले अनुसन्धानबाट नै महरालाई जोगाउन खोजे पनि छानबिन समितिले कारवाहीको सिफारिस गरेपछि उनी पक्राउ परेका थिए। तर अदालतले स्वास्थ्य अवस्थाका कारण उनलाई रिहा गरिदिएको छ भने उनका छोरा राहुल अहिले पनि थुनामा नै छन्। बादल र प्रतीक पनि उस्तै। 2074 फागुन 14 गतेदेखि 2078 असार 28 गतेसम्म गृहमन्त्री रहेका रामबहादुर थापा पनि माफियाहरूको चङ्गुलमा फँसेका छन्। उनकै कारण उनका छोरा पनि अनेक अपराधमा मुछिएका छन्। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने धन्दामा बादलका छोरा प्रतीक प्रहरीको फरार सूचीमा छन्। पक्राउ परेका बिचौलियाले बादल पत्नी नयनकलालाई मन्त्री क्वार्टरमै लगेर पैसा बुझाएको र बादलले पनि आफूहरूलाई सघाएको बयान दिएका थिए। प्रतीकलाई पैसा दिएको पुष्टि भए पनि बादल र नयनकलाको हकमा प्रमाण नपुगेको भन्दै प्रहरीले उनीहरूलाई जोगाएका छन्। गृहमन्त्री हुँदा बादलले छोरालाई आफ्नो सचिवालयमा राखेका थिए। प्रहरीको सरुवा बढुवामा उनी सिधै मोलतोल गर्ने गरेको आरोप पनि लाग्ने गरेको छ। आफ्ना बुवा गृहमन्त्री हुँदा आफूलाई नवयुवराज नै सम्झेका प्रतीक यति बेला भने कहाँ लुकेका छन् त्यसको अत्तो पत्तो छैन। पूर्व उपराष्ट्रपति पुनका छोराका अनेक धन्दा। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन पनि नवयुवराजको रूपमा आफूलाई उभ्याएका छन्। माओवादी केन्द्रको विद्यार्थी सङ्गठन अन्धरा सोभि क्रान्तिकारीका महासचिव भए पनि पुन पटक पटक विवादमा आइरहने पात्र हुन्। उनी पुन यति बेला जेलको हावा खाइरहेका छन्। सहकारी ठगी र सुन तस्करी प्रकरणमा मुछेका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन गत चैतमा पक्राउ परेका हुन्। गुटोलमा रहेको सुप्रिम सहकारीको करोडौँ रकम ठगी गरेको आरोपमा उनी पक्राउ परेका हुन्। जुन सहकारीमा सञ्चालक अहिले निकै चर्चामा रहेका र फरार रहेका जीवी राई हुन्। त्यस्तै उनीमाथि सुन प्रकरणमा पनि छानबिन भइरहेको छ। 60 किलो सुन प्रकरणमा पक्राउ परेका दावासँग उनको नजिकको सम्बन्ध रहेको आधारमा प्रहरीले अनुसन्धान गरिरहेको छ। त्यस्तो केही वर्ष अघि अख्तियारका आयुक्त राजनारायण पाठकसँग उसको डेल गरिएको भिडियो प्रकरणमा पनि दिपेश पुनको नाम मुछिएको थियो। तर आफ्ना बुवा नन्दबहादुर पुनकै कारण माओवादी नेताहरूले पनि उनको विरुद्धमा आवाज उठाएका थिएनन्। तर एकपछि अर्को गर्दै अपराधका घटना बाहिरिन थालेपछि उनी पक्राउ परेका हुन्। ठेक्कामा झलनाथका छोरा। पूर्व प्रधानमन्त्री झलनाथ खनालका छोरा निर्भिक खनाल बाबुकै आडमा व्यापारमा सक्रिय छन्। राजनीतिक पहुँचका आधारमा उनले ठेक्का हात पार्ने गर्छन्। भैरव अन्तर्राष्ट्रिय विमानस्थलको ठेक्का उनले नै हात पारेका थिए। जुन समयमा काम नहुँदा राज्यले करोडौँ घाटा बेहोर्नु परेको थियो। पहुँचकै आधारमा उनले अन्य ठेक्का पनि पाउँदै आएका छन्। ईश्वरका छोराको स्वास्थ्यमा सेटिङ। एमाले उपाध्यक्ष ईश्वर पोखरेलका छोरा स्वराज पोखरेल पनि बाबुकै आडमा व्यापारमा संलग्न छन्। कोरोना महामारीको समयमा ओम्नी ग्रुपले स्वास्थ्य सामग्री खरिद गर्दा स्वराज जोडिएपछि उनी विवादित बनेका थिए। उनी विवादित भएसँगै अस्पतालले 10 वटा भेन्टिलेटर र 50 वटा मोनिटर खरिद गर्ने कम्पनीमा स्वराज जोडिएपछि अर्को कम्पनीसँग खरिद गरेको थियो। पछिल्लो समय स्वास्थ्य र आइटी सम्बन्धी ठेक्कामा उनी संलग्न रहेको बुझिएको छ। उनले केही व्यापारीहरूसँग मिलेर आफ्ना बाबुकै शक्तिको आधारमा ठेक्का हात पार्दै आएका छन्। जग्गामा पौडेलका छोरा। नेकपा एमाले नेता विष्णु पौडेलका छोरा नवीन विदेशमा छन्। उनी बालुवाटारको जग्गा हिनामिना प्रकरणमा उसिएका छन्। सरकारी जग्गा 8 आना उनलाई व्यापारीले दिएको खुलेपछि त्यसको स्रोत भेटिएको छैन। जग्गा फिर्ता गरेको आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उन्मुक्ति दिएकोमा हाल सिआइबीले छानबिन गरिरहेको छ। नेपालमा दुःखद कुरो नै के छ भने पहिलेदेखि नै वंशवाद हावी भयो। भाइ भतिज होइन, त्यसपछि छोराहरू यस्तोको चल्यो होइन। त्यसैले गर्दाखेरि यो वंशवाद हामीले क्लाइनोक्रासी भन्छौँ, त्यो बडो डरलाग्दो उनीहरूलाई संरक्षण हुन्छ। त्यसमै उनीहरूले जुनसुकै अपराध पनि उनीहरू छुट पाउँदै जान्छ। अहिले भर्खर यो मिडियाहरू बढी सक्रिय रहेको कारणले विविध कारणले केही घटनाहरू नेताका छोरा पुत्रहरूको बारेमा बाहिर आएको छ। तर यो त पहिलेदेखि नै चले आयो, यो अहिलेको मात्रै कुरो होइन। त्यो जुन बेलामा यो यसरी मिडियाहरू शक्तिशाली थिएन त्यो बेलादेखि होइन, राजाका टाइममा भाइहरू बढी चाहिँ त्यस्ता कामहरू र त्यो भाइ भारदारहरू बढी लाग्थे यस्ता कामहरूमा। आम रूपमा मलाई लाग्छ यो विकृति फैलिरहेछ। नेतृत्वका छोराछोरी होस् या अरू सर्वसाधारण नागरिकहरू कुलतमा लाग्ने, गलत बाटोमा लाग्ने, छिटो छिटो धन कमाउन एउटा उद्दत रहने होइन, एउटा कानुनी बाटोभन्दा छिटो फाइदाका लागि जुन हिँड्ने प्रवृत्ति आम समाजमा व्याप्त छ, बढ्दो क्रममा छ, यसको भोल्युम बढिरहेछ। मलाई लाग्छ नेताकै छोराछोरी किन लाए,
भन्ने कुरा त मलाई लाग्छ राज्यबाट अलिकति उन्मुक्ति पाउने अवस्था भएको कारणले पनि हुनसक्ला। कानुन सर्वसाधारणका लागि, ठुला मान्छेहरूका लागि कानुन होइन छुट। कुनै पनि बाबुआमाले चाहँदैनन् कि उसको छोराछोरी अपराधमा लागुन् होइन, या कुनै पनि बाबुआमाले चाहँदैन कि उसको छोरा दुई नम्बरी काम गरोस्। तर यहाँ त कस्तो भइदियो भनेपछि मन्त्रीहरू, उप प्रधानमन्त्रीहरू भए होइन, या माथिल्लो तह जति पनि छन् नि नेताहरू, तिनका छोराछोरी हेर्नु त सुन स्मग्लिङमा, सहकारी ठगीमा होइन, त्यो पछि भन्सारको मा के भन्छ मोलमिलाइ गर्नेमा लगायत यस्तै यस्तै काम जुन छ नि, यो कारण के हो भनेपछि अहिले जे गरे पनि हुन्छ भन्ने जुन एउटा मानसिकता डेभलप भएको छ नि राजनीतिमा, एउटा त्यो र अर्कोतिर जसरी भए पनि पैसा कमाउने। देखिहाल्नुभयो दर्शकवृन्द, लोकतन्त्रका नवयुवराजहरूको हरकत, यिनीहरू र यिनीहरूका भावहरूबाट देश विकास हुन्छ भन्ने आस कसरी गर्ने, पाएसम्म र मिलेसम्म त यिनीहरूले देश बेच्न पनि पछि पर्दैनन्। यिनीहरू त आफ्नै देशका नागरिकलाई अनागरिक बनाउने धन्दा चलाउने अपराधी हुन्। भ्रष्टाचार गरेर जनताले तिरेको करलाई आफ्नो सम्पत्तिमा जोड्ने देशकै शत्रुहरू हुन्। देश लुटेर जनतालाई गरिब बनाइरहने षड्यन्त्रकारी हुन्। अब पनि हामीले सहेर बस्ने? नवयुवराजहरू र उनीहरूका बाउहरूका करतुत ऐना जस्तै छर्लङ हुँदा पनि चुप बस्ने? लोकतन्त्र नै गलत हो भन्न खोजेको होइन, तर लोकतन्त्र भन्दै देश लुट्ने र अपराधको खेती गर्ने पात्रहरू अब जनतालाई सह्य हुँदैन। दर्शकहरू, बेरोजगारले यति विकराल रूप लियो कि भान्सा चलाउन पनि देश नछोडी सम्भवै छैन। तपाईँ हाम्रो घरमा पनि कोही न कोही रहर कम ज्यादा बाध्यताका कारण पक्कै पनि विदेशीकै हुनुहोला। विदेशमा दुःख गरेर केही रकम पठाएपछि बल्ल तपाईँ हाम्रो घरको चुल्हो बल्छ, विद्यालयको फी तिरिन्छ, पसलेको उधारो तिरिन्छ। यिनै नेता र तिनीहरूको आफू अनुकूलका निर्णयले गर्दा आज हरेक नेपाली युवाले आफ्नो जवानी विदेशमा बिताइरहेका छन्। ए नेता हो, विदेशीको युवालाई सोध बाध्यताले देश छोड्नुको पीडा कस्तो हुन्छ भन्ने। छोरो विदेशमा पसिना चुहाउँदा यता बुढेउली उमेरमा आमा बाबुले बिहोर्नु परेको कष्ट बुझ्ने प्रयास गर। केही मति पलाउँथ्यो कि? तिमीहरूलाई यस्ता दुःख कष्टले छुँदैन, किनकि तिमीहरूले त आफ्ना छोराछोरीलाई विकसित मुलुकमा पठाएर रईस जीवनस्तर दिलाएका छौ। आफ्ना छोराछोरी उता सेटल भएपछि अरूको के मतलब गर्थ्यो र? कुनै निर्णय गर्दा दीर्घकालीन असर छ छैन भनेर किन हेर्थ्यो र? तीव्र गतिमा देश विकास गर्नुपर्छ भन्ने सोच किन आउँथ्यो र? तर तिमीहरूले गरेको हरेक निर्णय र सुस्त गतिका कारण आम नागरिक दिन दोगुना रात चौगुना गरिब बन्दै गएका छन्। तिमीहरूका छोराछोरीलाई यहाँको महगीले छुँदैन, यहाँ भएको ढिला स्थितिले छुँदैन। सामान्य सिफारिस लिन जनताले जस्तो लाइन बस्ने र शास्ति खेप्नु पर्दैन, धुलो धुवा खानु पर्दैन, बिग्रिएका सडकहरूमा हिँड्नु पर्दैन, किनकि तिमीहरूले त छोराछोरीलाई विदेशमै राजाको जस्तो जीवन दिलाएका छौ। दर्शकहरू, तपाईँ हामीले तिरेको करले नेताहरू करोडौँको गाडीमा कुदिरहेका छन्, छोराछोरीलाई विदेशमा सेटल गराइरहेका छन्, अनि हामीलाई देश बनाउँछौँ भन्ने भ्रम बाँडिरहेका छन्। तपाईँ हामीले लामो समयदेखि पाल्दै आएको भ्रम हो, अहिलेका नेताहरूले देश विकास गर्छन्, जनताका छोराछोरीले देशको शासन गर्छन्, शिक्षा स्वास्थ्य क्षेत्र सबल बन्दै जान्छ भन्ने। तर अहिलेका देश चलाउने नेताहरूले देशलाई समृद्धि बनाउने तर्फ कुनै ध्यान नै दिएका छैनन्। कुनै नेताका छोराछोरी र आफन्त बिचौलिया छन् भने कुनै नेताका छोराछोरी विदेशमा सेटल भएर बसेका छन्। नेपालको शिक्षा प्रणाली लगायत अन्य क्षेत्रको विकास भर नभएर नै उनीहरूले आफ्ना छोराछोरीलाई विभिन्न विकसित देशमा सेटल गराएका छन्।
नेपालको हरेक परिवर्तन र निर्णयमा निर्णायक भूमिका खेलेका अधिकांश नेताका छोराछोरी नेपाल बस्दैनन्। उनीहरू जनताका छोराछोरी जस्तो बाध्यतामा परेर कतार दुबईमा दुःख गर्न गएका भने होइनन्। यहाँभन्दा रईस जिन्दगी बिताउन आफ्नै रहरले विदेशिएका हुन्। अब यो यस्तो हुन्छ, तपाईँको के भने राजनीति गर्नेहरू चुनावमा जानुपर्छ, बा उहाँको राजनीति सफाचट हुन्छ, जनता रिसाएपछि जनता बडो निर्दयी हुन्छ, त्यसो भएको हुनाले उहाँहरूलाई त सजाय निर्वाचनमा दिइहाल्छ। जहाँसम्म छोराहरू छन् पलायन कति दिन हुने, नेपालै नहुने, त्यो त बेग्रै कुराहरू, त्यो चाहिँ नेपालै नआए पनि त्यसका प्रोसेसहरू छ होइन। अपराध गर्नेलाई कुनै न कुनै दिन छुट हुँदैन। जस्तै उहाँको छोराछोरी विदेशमा छन्, राजनीति नेतृत्वले अपराध गर्दा छोराछोरीप्रति केही असर पर्छै पर्दैन, पक्की पर्छ नि, पक्की पर्ने। राम्रो गर्ने मान्छेहरूलाई परिवारको सदस्यहरूले गलत गरेका कुरा मेसेज आएपछि मानसिक रूपमा मनोविज्ञान त खलबल भइहाल्छ नि, अप्ठ्यारो पर्छ नि, त्यो समाजले खोइ बुझेको र अर्को के हुन्छ भनेपछि जब नेताको कुराहरू छोराछोरीले यो काम गर्न थाल्छन् भनेपछि र जनतामा के हुन्छ, सरकारप्रति नेतृत्वप्रति अविश्वास हुन्छ, यिनीहरूले करप्सन गर्दा रहेछन् र देश लुटिएर ती लुटेका पैसा चाहिँ बाहिर व्यवस्थापन गर्दा रहेछन् भनेपछि के हुन्छ भनेपछि यसले फेरि अविश्वास जन्माउने भनेको अल्टिमेटली सरकार भयो या राजनीति भयो योप्रति चाहिँ अविश्वास जन्माउँछ। नेपालमै उज्जवल भविष्य नदेखेर नेताका छोराछोरी विदेशिँदै गर्दा यता नेताहरू भने जनतालाई झुटा आश्वासन बाँड्न छाडेका छैनन्। तिनै नेताको कारण देश अस्थिरताको भुमरीमा फस्दै गएको छ, यसले उनीहरूका छोराछोरीलाई कुनै असर नै गर्दैन। यता राजनीतिक अस्थिरताले निम्ति आएको व्यथितिका कारण नागरिकहरूको दैनिक जीवन दिनानुदिन अस्तव्यस्त बन्दै गएको छ। देशमा बढिरहेको महँगीको मारमा नेताका सन्तान र आफन्त जन पर्दैनन्। देशमा बढ्दो बेरोजगारीको समस्यामा नेताका छोराछोरी पिल्सिनु परेको छैन। कुनै रोग लागेमा समयमा उपचार नपाउने समस्याबाट उनीहरू गुज्रिनु परेको छैन। आयातित विषादीयुक्त तरकारी र फलफुल उनीहरूले खान परेको छैन। खस्किदो शिक्षा प्रणालीको शिकार उनीहरू भएका छैनन्। पाइले पिच्छेको दुःख र शास्ति के हुन्छ उनीहरू यो विषयमा जानकार पनि छैनन्, किनकि बाबुआमा नेता भन्दा त्यसको फाइदा उनीहरूले उठाइरहेका छन्। कसका छोराछोरी कहाँ कहाँ छन्? नेपालका वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलका एक छोरा र चार छोरी छन्। उनको एकमात्रै छोरा कहिले बेलायत कहिले नेपाल बस्ने गर्छन्। मुख्य मुख्य निर्णयमा राष्ट्रपति पौडेलको भूमिका भए पनि उनका छोरालाई भने उनका राजनीतिक निर्णयले असर पार्दैन। उनका छोरा चिन्तन पौडेल सुशील कोइराला नेतृत्वमा सरकार आउँदा गरिब घर परिवार पहिचान बोर्डका कार्यकारी प्रमुखमा नियुक्त भएका थिए। कोइराला नेतृत्वको सरकार हटेसँगै उनी फेरि बेलायत फर्किएका थिए। राष्ट्रपति पौडेलका चार छोरी मध्येको एउटा छोरी चितवनमा, एउटा छोरी पोखरामा छिन् भने एक छोरी हाल उनको स्वकीय सचिव बनेकी छिन्। पौडेलको साइली छोरी विवाह गरेर अमेरिकामा बस्दै आएकी छिन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको एकजना छोरा र एक छोरी छन्। उनका दुवै सन्तान राजनीतिबाट टाढा छन्। उनीहरू दुवैजना डाक्टर हुन्। छोरी छालाको डाक्टर छिन् भने छोरा अस्ट्रेलियामा छन्। पूर्व उपप्रधान तथा अर्थमन्त्री तथा नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको एक छोरा एक छोरी छन्। पौडेलको छोरी अस्ट्रेलिया बस्दै आएकी छिन् भने छोरा पनि विदेशमा छन्। लुम्बिनी प्रदेशको पूर्व मुख्यमन्त्री तथा नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको दुई छोरी छन्। उनको दुवै छोरीहरू चिनमा बस्दै आएका छन्। बागमती प्रदेशका पूर्व मुख्यमन्त्री तथा नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डे धेरै पटक सङ्घीय संसददेखि केन्द्रीय मन्त्री भइसकेका छन्। पाण्डेको तीन छोराहरू छन्। तीमध्ये दुई छोराहरू अस्ट्रेलिया बस्दै आएका छन्। उनको दुई छोराहरू अस्ट्रेलियामा पढ्ने र पढाउने काम गरिरहेका छन् भने अर्का एक छोरा काठमाडौँमा नै छन्। पूर्व कानुन मन्त्री एवं नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङका दुई छोरीहरू नै नेपाल बस्दैनन्। उनको छोरीहरू हङकङ बस्दै आएका छन्। कानुन व्यवसायबाट राजनीतिमा प्रवेश गरेका काङ्ग्रेस नेता कृष्ण प्रसाद सिटौलाका दुई छोरी र एक छोरा छन्। हाल उनको छोरी अस्ट्रेलियामा बस्दै आएकी छिन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा अभियुक्त बनेर कारागारमा रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडको दुई श्रीमती छन्। एउटा श्रीमतीबाट दुई छोरी र अर्को श्रीमतीबाट एक छोरा एक छोरी छन्। उनको छोरा छोरीहरू भारत र अस्ट्रेलियामा बसोबास गर्छन्। माओवादी नेता एवं पूर्व गृह तथा अर्थमन्त्री जनार्दन शर्माको एक छोरा र एक छोरी छन्। शर्माको छोरी अमेरिकामा बस्दै आएकी छिन्। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेहकको दुई छोरी र एक छोरा छन्। उनको छोरीहरू क्यानाडा र अमेरिका बस्दै आएका छन् भने छोरा डाक्टर हुन्, छोरा भने नेपालमा नै छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका छोरा बिरधोज देउवा बेलायतमा पढेर नेपाल फर्किएका हुन्। मधेसवादी दल, रापरपा र अन्य ससाना दलका नेताहरू तथा उच्च पदस्थ कर्मचारी र ठुला व्यापारीहरूका छोराछोरी समेत स्वदेशका महँगा निजी कलेज अथवा विदेशमै बस्ने र पढ्ने गरेका छन्। यहीँबाट प्रश्न हुन्छ, अहिले नेपालको राजनीतिलाई जसले दिशानिर्देश गरिरहेको छ तिनीहरूको निर्णयले उनीहरूका छोराछोरीलाई कुनै असर गर्दैन, तर उनीहरूलाई यो स्थानसम्म पुर्याउने मतदाता र उनीहरूका छोराछोरीको अवस्था भने यिनीहरूकै निर्णय र यिनीहरूको काम कारवाहीका कारण शास्ति खेपिरहेका छन्। मरुभूमिमा गएर पसिना बेच्न बाध्य भएका छन्। अब आफै भन्नुहोस् त,
हामीले कसलाई विश्वास गरिरहेका छौँ? देश बनाउँछु भन्नेले नै आफ्ना छोराछोरी विदेशमा राखेका छन्, नेपालमै राखे पनि अपराध र भ्रष्टाचार गर्नमा माहिर बनाएका छन्। यिनीहरूलाई होला त देशको माया, होला त इमान्दार। दर्शकहरू, अब पनि हामी यिनीहरूको दादागिरी सहेर हुँदैन। हामी आफै भ्रष्टाचारी र अपराधीलाई सामाजिक बहिष्कार गर्नुपर्छ। यिनीहरूले गरेको नराम्रा निर्णयको खुलेर विरोध गर्नुपर्छ। जनताप्रति उत्तरदायी बनाउनुपर्छ। कार्यक्रम जनता जनार्दन आजलाई यति नै। आउनुहोस्, तपाईँ पनि भ्रष्टाचार विरुद्धको यो महाअभियानमा सहभागी हुनुहोस्। तपाईँसँग भएको सूचना हामीलाई दिनुहोस्। सत्य तथ्यका आधारमा हामी त्यसलाई कार्यक्रममा समावेश गर्नेछौँ। स्क्रिनमा देखिएको नम्बर र वाट्सएप तथा भाइबरमा समेत कल र मेसेज गरेर सूचना टिपाउन सक्नुहुनेछ। जय जनता जनार्दन। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथिको खबरदारीका लागि हेर्दै गर्नुहोला स्पेस 4K टेलिभिजन। भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ, जारी छ, जारी छ। नमस्कार।